सेतो रहेछ यो त निक्ल्यो अ अलिकति फेरि छिर्यो भित्र अब चाहिँ निक्ल्यो अब चाहिँ निक्ल्यो फेरि छिर्यो भित्र निक्ले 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 ए निस्क्यो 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 फुट्यो सानी हेर्न आऊ त चल्ला निस्केको पर्दैन अब यता आउनु ओ चल्ला निस्क्यो उयो मोबाइलमा हेर मोबाइलमा हेर न चल्ला निस्केको ल ल होइन केही नजाने यो 24 घन्टा निकाल्नु हुँदैन नि निस्क्यो चल्ला सेभेन नम्बरको होइन 3 नम्बरको निस्केको थ्री नम्बरको निस्क्यो